हामी जुन सम्मेलन गर्न गइरहेका छौँ यहाँलाई थाहा छ कि हामी साँच्चैको विचार अध्यक्ष कमरेडले पटक पटक भनिराख्नु भएको छ र वैज्ञानिक मान्यता के हो भने विचारको जबसम्म विकास हुँदैन क्रान्ति सम्भव छैन. नेपालमा कस्तो किसिमको समाजवाद ल्याउने कसरी ल्याउने कुनै किताबमा लेखिएको पाइँदैन कि पाइँदैन. र त्यो अब चाहिँ यो सम्मेलनले लेख्ने हो र त्यो विचार स्थापित गर्ने हो. पहिलो कुरो त्यो हुन्छ र अर्को कुरो चाहिँ त्यो अनुसारको नेतृत्व चाहिँ निर्माण हुन्छ. सो शान्ति प्रक्रियामा आइसकेपछि दण्ड पीडितहरूलाई पहिलाका जो माओवादी केन्द्रलाई माओवादीलाई स्थापित गरे ती योद्धाहरूले भुलेको जस्तो भान भइरहेको छ नि. अहिले त भुलेको हो त ती प्रकारका बसहरू भइरहेको छ. भुलेको त होइन व्यवस्थापनमा चुकेको व्यवहारमा कहीँ न कहीँ हामी चुकेका छौँ र मतलब चुक्नु र मतलब पुरै बिर्सिनु भने त छोटे कुरो केही गरिएको छ केही गर्न बाँकी छ त्यसैले चाहिँ हामी त्यो निरन्तर रूपमा गर्दै जाने कुरा हो. त्यो अब राष्ट्रिय सम्मेलनमा अध्यक्षमा त खासै समस्या देखिएन. अध्यक्षभन्दा तलका पदहरूमा त व्यवस्थापन गर्न अलिक कठिन जस्तो देखियो. कसरी व्यवस्थापन हुन्छ होइन बहुपदमा जाने गर्दा तपाईँहरू कसरी देख्नुभयो. हामी त्यो प्रणालीमा गएकै छैनौँ. बहुपदमा जाने त जाने हामी अब चाहिँ त्यो बहुपदमा जान्छौँ र मलाई लाग्छ कुनै त्यस्तो समस्या आउँदैन. त्यो त जिम्मेवारी हो के मतलब अरू पुँजीवादीहरू जस्तो पद ओगट्ने पदको लागि मारामार गर्ने भन्दाखेरि हाम्रो चाहिँ सम्मेलनले बाट जुन केन्द्रीय समिति निर्माण हुन्छ केन्द्रीय समितिमा छलफल गरेर कुन जिम्मेवारी कसलाई दिने हो त्यो कुरा हो. यहाँहरूले यो राष्ट्रिय सम्मेलनबाट माओवादीलाई पुनर्जीवन दिने नयाँ क्रान्तिकारी पार्टीका रूपमा अगाडि बढाउने भन्नुभएको छ. पुनर्जीवन दिने रणनीति यहाँहरूको के छ के तयारी छ यहाँ. हामीले पहिले त जुन राष्ट्रिय अन्तर्राष्ट्रियको अहिलेको वर्तमान अवस्था के हो त्यसमा पहिले त त्यसको मूल्याङ्कन हामी गरिरहेका छौँ र पहिले त्यसलाई चाहिँ मतलब व्यवस्थित गरेर त्यो अनुसारको चाहिँ कार्यक्रमहरू बनाउने नीतिहरू बनाउने र त्यो अनुसारको हामी अब नेतृत्वको छनौट गर्ने त्यो अनुसार हामी अगाडि बढ्छौँ. खुम्चिएको माओवादीको साङ्गठनिक स्वरूपलाई यहाँ 2064 साल जस्तै बनाउन सक्नुहुन्छ त्यो 2064ले पनि पुग्दैन क्या. त्योभन्दा अझै अगाडि जानुपर्छ र सबै क्रान्तिकारीहरू एक ठाउँमा आउनुपर्छ जो साँच्चैको देशप्रति राष्ट्रियताप्रति जनताप्रति माया राख्नेहरू छन् सबै चाहिँ एउटा क्रान्तिकारी धारभित्र आउनुपर्छ र अनि समाजवादी आन्दोलनलाई चाहिँ अगाडि बढ्छ. के सन्देश हुनेछ यो राष्ट्रिय सङ्गठनको के सन्देश दिन. सबै क्रान्तिकारीहरू एक ठाउँमा आउनु पर्यो र आम जनताको सेवामा जुट्नु पर्यो र समाजवादी क्रान्तिको आधार तयार पार्दै समाजवादी क्रान्ति पुरा गर्न त्यो लाग्नु पर्यो.